65 वर्ष भन्दा माथि उमेर समूह दीर्घ रोगी एवं फ्रन्टलाइनर्स लक्षित गरी बुस्टर डोज भ्याक्सिन प्रदान गरिदै आएकोमा मिति 78 माघ 27 गते को हाम्रो खोप सल्लाहकार समितिको निर्णय अनुसार 18 वर्ष उमेर पुगेका सबै बुस्टर डोज लाउन योग्य भएका अर्थात 6 महिना नागेका दोस्रो खोप लिएको 6 महिना नागेका सबैलाई नै बुस्टर डोज दिनेको निर्णय गरेकोमा यहाँलाई चाहिँ नि म के अवगत गराउन चाहन्छु भने फागुन 1 गते देखि फागुन 1 गते देखि 18 वर्ष उमेर नागेका 6 महिना खोप लगाएको नागेकाहरुले बुस्टर डोज सबैले लगाउन सक्नुहुन्छ खाली सुरुवातमा मात्रै हामीले फ्रन्टलाइनर र रोगी र वृद्धबाट सुरु गरेका थियौ भने अब 1 गतेबाट यहाँहरुले विभिन्न खोप केन्द्रमा गएर दोस्रो खोप कार्ड लगाएको देखाएर सबै लाभग्राहीले लिन सक्नुहुनेछ 18 माथिका 5-11 वर्ष उमेर समूहको बालबालिकालाई समेत कोभिड-19 विरुद्धको खोप प्रदान गर्न खोपको उपलब्धताको लागि पत्राचार भइसकेको छ सुनिश्चित भइसकेको छ कोभिड-19 को निदान गर्नको लागि पीसीआर परीक्षण गर्ने प्रयोगशालाहरुको संख्या र परीक्षण क्षमता वृद्धि गरिएको र कोभिड-19 को भेरिएन्ट पत्ता लगाउन नेपालमै जीन सिक्वेन्सिङ कार्य सुरुवात भइसकेको छ अनियमितता गर्ने प्रयोगशाला तथा अस्पतालहरुलाई कारवाहीको दायरामा ल्याउने कार्य भइरहेको छ यहाँले सुन्नुभएको होला 3-4 वटा अस्पताललाई नकली पीसीआर रिपोर्ट बनाएकोमा कारवाही पनि भएको कुरा यहाँले तपाईहरुले मिडियामा आफैले प्रकाशन गर्नुभएको छ अनियमितता गर्ने प्रयोगशालाहरुलाई अस्पताल कारवाहीको दायरामा ल्याउने कार्य भइरहेको छ पीसीआर परीक्षणको मूल्य निजी अस्पताल प्रयोगशालाहरुमा रु 2000 लिए आएकोमा त्यसलाई घटाएर 1500 र सरकारी स्वास्थ्य संस्थाहरुमा 1000 घटाई 800 झारिएको छ कोभिड-19 संक्रमितको उपचार व्यवस्थापनको लागि अक्सिजन प्लान्ट अक्सिजन सिलिन्डर आईसीयू बेड एसडीयू बेड आइसोलेसन बेडहरुको पर्याप्त मात्रामा क्षमता वृद्धि गरिएको छ कोभिड-19 युनिफाइड अस्पताल वीर अस्पतालमा 24 घण्टा हटलाइन 1133 सेवा मार्फत परामर्श सेवा प्रदान गर्न सुरु गरिएको छ भारतसँग सीमाना जोडिएका प्रदेश प्रवेश बिन्दुहरुमा स्थापित हेल्थ डेस्कको क्षमता वृद्धि गरी दैनिक नेपाल प्रवेश गर्ने यात्रुमध्ये 90% स्क्रिनिङ भइरहेको तथा स्क्रिनिङ भएका मध्ये 87% भन्दा धेरैको कोभिड-19 को परीक्षण भइरहेको छ भ्याक्सिनका प्याकेटहरु छ त्यो भ्याक्सिनको प्याकेट चाहिँ नि दिनभरि लाउँदै जाँदा अन्तिममा मान्नुहोस् 10 वटाको प्याकेट खोले जम्मा 2 जना लाभग्राहीले लानुभयो भने त्यो 8 वटा खेर जान्छ अथवा 8 जनाले लाउनुभयो भने 2टा त्यो वेस्टेज जान्छ अनि प्रत्येक ठाउँमा प्रत्येक दिन यस्ता वेस्टेज गएका केही सङ्ख्याहरू त्यो तथ्याङ्कहरू आउनु बाँकी छ यो मैले बारम्बार भनेको तर औपचारिक रूपले नै हामीले यहाँ डाक्टर गुणराज लोहनी हाम्रो विज्ञ को संयोजकत्वमा मलाई लाग्छ आजभन्दा झन्डै 10 दिन अगाडि चाहिँ नि हामीले पाँचजनाको एउटा कमिटी बनाएर 2 हप्ताभित्र रिपोर्ट ल्याउनु भनेर भनेका छौँ र त्यो 2 हप्ताभित्र भनेको हाम्रो 1 या 2 गते पुग्छ त्यसपछि पनि हामी त्यो आएको प्रतिवेदन पनि यहाँलाई जानकारी गराउँछौँ त्यसमा हामीका आएको खोप हामीले प्रदेशमा दिएको सङ्ख्या नामै पछि भिन्दै भिन्दै जुन नामका खोपहरू हामीका आएको छ त्यो कुन प्रदेशमा पठायौँ त्यो त्यस्तै प्रदेशले कुन जिल्लालाई कति पठायो त्यो जिल्लाले विभिन्न स्वास्थ्य चौकीलाई कसरी पठायो त्यो समेतको डाटा सहित स्थिति तथ्याङ्क के हो र हाम्रो वेस्टेजमा कति गयो के भन्छ यो यतापट्टि हाम्रो सूचना सङ्कलनमा भएको बिचको ग्याप कति र यी सबै कुराहरू यहाँहरूलाई हामी जानकारी गराउने कुरो पनि हामी यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दछौँ